नमस्कार कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र बानिया आज हामी संवादमा डक्टर सुन्दरमणी दीक्षितसँग कुराकानी गर्छौँ डक्टर दीक्षितले केही समय अगाडि खास गरी नेपालमा कोरोना सङ्क्रमणको सामान्य अवस्था रहँदा यही केही मानिसमा मात्रै लक्षण देखिँदा त्यो पनि विदेशबाट आएका नागरिकहरूमा लक्षण देखिँदै दे गर्दा भनेको एउटा अभिव्यक्ति त्यति बढी आलोचित चर्चित विवादित बन्यो र टिप्पणीको विषय बन्यो त्यो भनेको डक्टर दीक्षितले भन्नुभएको थियो अब हरेक नागरिकको घर घरमा कोरोना आउन सक्छ यसबाट बच्नका लागि सरकारले प्रभावकारी काम गर्नुपर्छ तर डक्टर दीक्षितले घर घरमा कोरोना आउँछ भन्दै गर्दा उहाँलाई कारवाही गर्नुपर्छ र यो डक्टरको मानसिक सन्तुलन ठिक छ त भन्नेसम्मको तल्लो तहको टिप्पणी लेख्नेहरू यति बेला के गरिरहेका होलान् के सोचिरहेका होलान् या डक्टर दीक्षितको त्यो प्रति गरिएको टिप्पणीमा उनीहरू प्रायश्चित गरिरहेका छन् कि छैनन् होला पक्कै पनि त्यति बेला कतिपयले डक्टर दीक्षितले भनेको त्यो भनाइलाई अति मान्दै सावधानी अपनाउँदा कोरोना सङ्क्रमणबाट बच्न सकिन्छ या कोरोनालाई पहिलो तहबाट दोस्रो या दोस्रोबाट तेस्रो र तेस्रोबाट चौथो तहमा तहमा जान दिनु हुँदैन भन्ने उहाँहरूको आशय थियो भने ठिकै थियो तर आज हामी जहाँ पुगेका छौँ त्यो एउटा प्रसङ्ग त्यसै गरी अर्को प्रसङ्ग नेकपाभित्र जे प्रकारको अवस्था देखिएको छ त्यसलाई निरन्तर रूपमा टिप्पणी गर्ने र कटाक्ष गर्ने कुरामा पछि पर्नुहुन्न डक्टर दीक्षित दोस्रो सन्दर्भ तेस्रो सन्दर्भ दुईवटा विषय जोडिएको छ भारतका विदेश मन्त्रीले बुद्ध र महात्मा गान्धी दुई भारतीय महा नागरिक भनेर दिएको अभिव्यक्ति पछाडि नेपालको परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति सार्वजनिक गर्यो र तत्काल भारतीय परराष्ट्र मन्त्रालयले पनि त्यो भनाइको खण्डन गरेको छ सुब्रमण जय शङ्करको तथापि भारतको नियत यहाँनिर प्रष्ट देखिएको छ यही बिचमा अयोध्या भारतको अयोध्यामा जन्मिएका भनेका रामचन्द्र नेपालको चितवनको अयोध्यापुरीमै जन्मिएका हुन् त्यहाँ राम सीताको मन्दिर बनाउनुपर्छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति यी तिनवटा विषयको से सेरोफेरोमा आज डक्टर सुन्दरमणि दीक्षितसँग उहाँकै निवासबाट कुराकानी गर्छौँ संवादमा डाक्टर साहब स्वागत छ कार्यक्रममा धन्यवाद छ राजुजी धन्यवाद थ्याङ्क यू भेरी मच कुरा गरिदिनु थ्याङ्क यू भेरी मच यो प्रविधिले सजिलो बनाएको छ तपाईँसँग फेरि कसरी कुरा गर्न पाइँदैन भने तपाईँ मोबाइल बोक्नुहुन्न तपाईँसँग अरू माध्यममा कुराकानी गर्न अप्ठ्यारो हुन्छ तसर्थ पनि यसरी कुराकानी गरिरहेको छ राम्रो देखिनु भएको छ डाक्टर साहब स्वस्थ <laughs> खुसी देखिनु भएको छ थ्याङ्क यू भेरी मच अब तपाईँको पहिलो अभिव्यक्तिको विषयमा जान्छु जसका कारणले तपाईँले आजसम्म गरेको समाजसेवा चिकित्सकीय सेवा या राष्ट्रका विषयमा तपाईँले बारम्बार गराएका सावधानीका कुरा त्यो जम्मैलाई सचेत गराउने कुरालाई बिर्सिएर मान्छेले तपाईँमाथि नै प्रश्न उठाएको आज ती मान्छेको प्रश्न तपाईँप्रतिको आलोचना र टिप्पणी अहिले सम्झिँदा कस्तो लाग्छ डाक्टर साहब त्यस बेलामा चाहिँ नि उनीहरूले चाहिँ नि अब नबुझेर भनौँ बुझ पचाएर भनौँ या ज्ञानै नभएर त्यो आलोचना गरेका थिए किनभने त्यो बेलामा त याद गरौँ र जस जसले मेरो आलोचना गरे त्यो मन्त्रालय र डाइरेक्टरेटका मान्छे थिए तिनीहरूमा मन्त्रीजीलाई कुनै मेडिकल ज्ञान छैन त्यस बेलाको जो सचिव हुनुहुन्थ्यो उहाँ पनि मेडिकल मान्छे थिएनन् डाइरेक्टरेटमा जो थिए त्यो पनि एमबिबिएस डाक्टर थिएनन् के गर्दाखेरि मन्त्रालयमा खास गरिकन कोरोनासँग भिड्न सक्ने क्षमता भएको त्यहाँ बुद्धि त्यहाँ नलेज थिएन के त्यसरी उनीहरूले सायद ममा चाहिँ एट्याक गरे तर त्यो बेलामा चाहिँ कमसेकम स्वास्थ्य मन्त्रालयले चाहिँ नगर त्यस्तो गरे तापनि आम क्याबिनेटले त बुझ्न सक्नुपर्छ कि एउटा सिनियर डक्टर नेपालमा पचास वर्ष काम गरिसकेका छ पचास वर्ष माने मै मा त सेवा त गरेँ उसले कुनै कुरा भनिछ भने त र फेरि स्वार्थ नभइकन भनिछ भनेदेखि त त्यो अलिकति महत्त्व पर्थ्यो अब त्यो ईश्वर पोखरेलको कमिटी पनि बनिसकेको थियो तर त्यस बेलामा चाहिँ नि कसैले पनि ध्यान दिएन बरु मलाई एट्याक गरेँ uh -huh. अनफोर्चुनेटली त्यो चाहिँ नि ठिक भएन अहिले uh -huh. हेर्दाखेरि मलाई दुःख लाग्छ के भनेदेखि उनीहरूको चाहिँ ज्ञान थिएन भनौँ मन्त्रालय र डाइरेक्टरको तर क्याबिनेटले पनि वास्तव गरेन तर आज नेपालमा यो अहिलेको दशा हेर्दाखेरि त हामी साँच्चैकै चाहिँ नि के कहाँ पुग्यौँ हामीहरू त्यस बेलामा किन सरकारले मेरो कुरा सुन्दैन राम्रोसँग किन विचार गर्दैन भने मलाई त मलाई त हेर्नुहोस् मलाई डर त छ तर दुःख चाहिँ नि व्रता छ डरभन्दा पनि तर डाक्टर साहब तपाईँले भने जस्तै ल मानव स्वास्थ्य मन्त्रालयमा त्यति बेला बुझेका मान्छे थिएनन् चिकित्सकीय भाषा बुझ्ने निर्देशकहरू थिएनन् तर प्रधानमन्त्री केपी शर्मा ओली त यो विषय त धेरै जान्ने यो विषयमा धेरै ज्ञान भएकै रूपमा बुझिन्छ उहाँले दुईचोटि त विज्ञहरूसँग छलफल गरिसक्नुभयो संसदमै यसका विषयमा अभिव्यक्ति दिनुभएको छ मन्त्री परिषदको बैठकमा उहाँले चाहिँ कहिले पन्ध्र मिनट कहिले आधा घन्टा कसरी बस्ने कोरोनाबाट भनेर उहाँले चाहिँ मन्तव्य दिनुहुन्छ तपाईँले भनेको कुरा सरकारका तर्फबाट खालि आलोचनाको रूपमा किन लिए होला है मैले भने चाहिँ नि मैले मन्त्रालयले म के भनेदेखि मन्त्रालयले नलिए पनि त क्याबिनेट त लिन पर्थ्यो भने मात्रै क्याबिनेट भन्ने भन्नेभित्र सबभन्दा त्यहाँ त ओलीजी नै हो तर ओलीजीको चाहिँ नि बोलीमा चाहिँ नि यसरी विश्वास गर्न असाध्यै गाह्रो भयो कि उहाँ जेमा पनि विज्ञ भइदिनु भएको छ अहिले जेमा पनि विज्ञ उहाँ चाहिँ नि अब कोरोनामा पनि विज्ञ उहाँ चाहिँ नि अब सुत्केरीमा विषयमा पनि विज्ञ बेसार पानी खानेमा पनि विज्ञ उहाँ अब चाहिँ पुरातत्त्वको कुरामा पनि उहाँ विज्ञ सबै कुरामा ओलीजी विज्ञ हुनुभयो हेर्नुहोस् त्यसले गर्दाखेरि नि साह्रै ठुलो समस्या चाहिँ उहाँले उहाँले भनेको कुरा र एक्चुली यथार्थ कुरामा धेरै गल्त माने धेरै अन्तर हुनसक्छ भएको पनि छ र कोरोनाको विषयमा चाहिँ नि उहाँले चाहिँ नि बोल्नुभयो विज्ञहरूसँग कुरा गर्नुभयो दुईचोटि गर्नुभयो धेरै अवेर गर्नुभयो तर विज्ञ पनि त्यहाँ मैले अस्ति पनि एक ठाउँमा भनेको थिएँ विज्ञ पनि नभनौँ जानकार अलिकति बढी जानकार भएका व्यक्तिहरू भनौँ विज्ञ भनेपछि त त्यो त्यो विषयमा साइन्टिफिकली काम गरेका रिसर्च गरेका त्यसको भए माने इन्टरनेसनली झन्डै झन्डै रेकग्नेसन पाएका व्यक्तिहरू विज्ञ हुन्छन् के त्यहाँ उहाँले बोलाइएका ग्रुपहरू त अलिअलि त म पार्टीकै जाने आबद्ध व्यक्तिहरू बोलाउनु भएको थियो पहिलोचोटि त त्यसमा नि खासै विज्ञ भन्दा कोही भन्न चाहिँ सकिँदैन कोही डक्टर त्यही हो डक्टर भन्दैमा विज्ञ भन्न मिल्दैन डक्टर पनि हरेक किसिमका विज्ञ हुन्छन् कोही सर्जन हुन्छन् का तर सबै डाक्टर जाने भाइरसमा कोरोनामा विज्ञ तर डाक्टर नेपालमा नेपालमा त्यसो भए उहाँले बोलाउनु नेपालमा त्यसो भए देखियो चाहिँ के भने विज्ञ भनेर बोलाउँदा पनि विज्ञ होस् या तपाईँले भने जस्तै जानेका मान्छे केही जानेका मान्छे भनेर बोलाउँदा पनि आफ्नो समर्थन गर्ने खालका मान्छे बोलाउने अनि तपाईँ जस्ता विद्वानहरूले बोल्दा पनि सरकारको पक्षमा या शक्तिको पक्षमा बोलिदिए खुसी हुने विपक्षमा बोल्यो भने खेदो खन्ने हो मलाई अस्ति नै एकजनाले सोधेको थिएँ तपाईँ वि तपाईँलाई पनि हामी हामी जनताले त विज्ञ छ तपाईँलाई के प्रधानमन्त्रीले बोलाउनु भयो त भनेर सोद्धाखेरि मैले जवाब दिएको थिएँ कि तिनी तपाईँ प्रधानमन्त्रीले त्यहाँ आएर त्यहाँनिर यस्तो व्यक्ति कसै चाहनु होला जसले आएर चाहिँ प्रधानमन्त्री तपाईँको सुरुदेखि गल्ती भएको छ uh -huh. तपाईँको क्याबिनेटको गल्ती छ मन्त्रालयमा खालि भ्रष्टाचार भयो कोरोनाको विषयमा यस्तो पनि कहीँ हुन्छ प्रधानमन्त्री ज्यू भनेर भन्ने व्यक्तिलाई उहाँले किन बोलाउनु हुन्थ्यो बोलाउनु हुन्न नि त्यसैले हामीले जानकार हामी भए तापनि प्रधानमन्त्रीले हामी यसलाई बोलाउनु हुन्न के उहाँले बोलाउने कुरा पनि आउँदैन न त कुनै मन्त्री पनि हामीलाई सोध्दैनन् र साँच्ची भन्नुहुन्थ्यो राजेन्द्रजी मलाई प्रधानमन्त्री बोलायो भन्दै म सुई गरेर पुग्ने पनि मान्छे होइन के उहाँले पनि मगा आउनु सक्नुपर्छ आखिर आखिर जनताको सेवक हुन् उहाँहरू त हाम्रो त मैले भनिरहेको त म जनता हुँ म नागरिक हुँ म त नागरिकलाई एक प्रकारले रिप्रेजेन्ट गर्छु जनताको रिप्रेजेन्ट गर्छु म त उहाँले त इलेक्सनमा जाँदाखेरि जनताको सेवक भएर आउनु आउँछु भन्नुभएको थियो त सो मन्त्रीहरूले हामी कहाँ पनि भेट्न आयो हुन्छ हामीले उनीहरूले भोलाउँदैमा सुई गएर दौड्न पनि कुनै कारण म देख्दैन अब अलिकति कोरोनामै जाउँ तपाईँले जे भन्नुभएको थियो त्यति बेला किनभने तपाईँ त हामी जस्तो केही पनि नबुझेको यो विषय नबुझेको मानिस होइन तपाईँ त चिकित्सकीय विषय जानेको मान्छे तथापि कोरोना संसारकै लागि नयाँ थियो तपाईँले त्यति बेला भन्दाखेरिमा हामीलाई पनि असाध्यै धेरै यति भयानक त हुन्न होला के भनिरहला डक्टर सुन्दरबि दीक्षित जस्तो ज्ञानले पनि पाकेको कपालले पनि पाकेको यस्तो मान्छेले यस्तो कुरा किन गरे होला भन्ने लागेको थियो तर तपाईँले जे अनुमान गर्नुभएको थियो जे भन्नुभएको थियो आज त्यही देखियो हामी चुकेको कहाँनिर रहेछ डाक्टर साहब यसो हामीले अलिकति हामीसँग विद्या भएन नलेज भएन डक्टरहरूमा पनि के याद गर्नुहोला यो कोरोना भन्ने कुरा सार्ज नम्बर वान जुन आयो सबभन्दा पहिले सार्जमा सार्जमा आउँदाखेरि त्यो पनि कोरोना भाइरस नै थियो सेकेन्ड आयो मर्ज भनेर चाहिँ साउदी अरेबियातिर आयो त्यो उँटबाट आएको थियो त्यो आखिरमा साउथ कोरियामा सर्यो सार्ज नम्बर वान जुन आएको थियो त्यो चाहिँ हङकङबाट गएर उता युरोपमा गएर सर्यो त्यो बेलामा हामीले ज्ञान थियो किनभने त्यस बेलामा म एक्चुली म सिङ्गापुर पनि पढेको थिएँ सार्ज वानको टाइममा र हामीले त्यो बेलामा ज्ञान छ कि कसरी यो सर्न सक्छ भनेर तर सार्ज वान र सार्ज टू जुन आयो त्यो पनि कोरोना भाइरस नै थिए त्योभन्दा यो यो भाइरस चाहिँ झनै खतरनाक हिसाबले कसरी आयो भने मान्छे तत्काल नमारिदिने मृत्युद्वहरू कम हुने तर सर्न चाहिँ नि भयङ्करसँग त्यसले सर्ने भयङ्करसँग सर्ने त्यो चाहिँ नि कस्तो भन्दाखेरि माने यसको चाहिँ नि सर्ने त यस्तो छिटो कि चाहिँ नि एक दुई घन्टा पनि सम्पर्कमा बस्यो भनेदेखि सर्दिने एक्जाम्पल दिन्छ मलाई एउटा वुहानबाट सिङ्गापुरको चाहिँ व्यक्तिहरूलाई सिङ्गापुरले चाहिँ नि उनीहरू चाहिँ त्यो सारको त्यहाँ अट्याक भएपछि कोरोनाको अट्याक भएपछि सिङ्गापुर लग्न आँट्यो लग्दाखेरि <सवड़ी> त्यहाँ अन्ठानब्बेदेखि छ्यानब्बे व्यक्तिहरू चाहिँ नि त्यो प्लेनमा चाहिँ नि चढे तिनी चढ्नु अगाडि सबैको टेम्परेचर लिएको छ सबैको टेस्टिङ गरेर छ र उनीहरू चढ हेर फ्लाइट करिब चार घन्टाको कि पाँच घन्टाको थियो सबै बोर्डिङ गरुन् जेलसम्म पनि ठिक थिए चारजनाले ज्वरो देखियो उनले दे चाहिँ बोर्डिङ अफ गरे तर सिङ्गापुर पुगुन् जेलसम्म चाहिँ नि त्यसमध्येमा तिनजनालाई ज्वरो देखिसक्यो हेर्नुहोस् त तिनमा टेस्ट गर्दाखेरि तिनैजनाले पोजिटिभ देखियो भनेदेखि यो यस्तो खतरनाक सर अब यो त सबै हामी त जा मै त जानकारी लिइरहेका थिएँ म कहाँ त म्यागजिन आउँछ मैले यो पढिरहेको थिएँ मलाई सबै थाहा थियो त्यो थाहा भएको हुनाले मैले बोल्न सकेँ र मलाई यो थाहा थियो कि यति छिटो सर्छ यो यसमा सरकारले तत्काल ध्यान दिएन स तत्काल चाहिँ नि बोर्डर भारतको सिमाना तत्काल लकडाउन क्ल्याम्पडाउन गरेन भनेदेखि नाका काठमाडौँको नाकाहरूमा बन्द गरिदिएन भनेदेखि हामी ठुलो खतरामा जान्छौँ नेपाल पनि खतरामा जान्छ काठमाडौँ पनि खतरामा जान्छ मा त्यो परिसकेको थियो भनेको त्यो भनाइसँग त्यति बेला विज्ञहरू पनि अब मन्त्रालयका सरकारका मान्छे त असहमत भए भए बरु तपाईँले अहिले एउटा भनाइ भन्नुभएको थियो त्यसलाई आरोप भन्न पनि मिल्ला तपाईँका विरुद्धमा प्रचारबाजीमै लागे भनेर तर विज्ञहरू पनि जो हामी विज्ञकोला भन्ने अहिले फेरि प्रश्न उठाउनु भएको छ ती जानेका मान्छेहरू पनि तपाईँका कुरामा सहमत हुन सकेका थिएनन् स्थिति त त्यो थियो नि हो त्यो मजाले भने नि मैले यसको यसको पछि खुब लागेको हुँ म कहाँ हरेक म्यागजिन आउँछ र म कहाँ बेला अमेरिकामा आउने म्यागजिन पनि आउँछ र म कहाँ यो हप्ता हप्ता दिने म्यागजिन जुन आउँछ त्यसबाट कोरोनाको पहिलोदेखि अहिलेसम्म म त हरेक दिन पढ्छु हेर्नुहोस् मलाई कोरोना वानदेखि लिएर अहिले अहिलेको थर्डसम्म आउँदाखेरि मैले धेरै जानकारी लिएको थिएँ र मैले बुझिसकेको थिएँ कि यसको खतरा र त्यसैले मैले त्यो बोलेको थिएँ अनफोर्चुनेटली मैले भनेको कुरा त्यहाँ मान्छे सुन्दैन राम्रोसँग नत्र पनि अहिलेसम्म हामीले भारतको सिमानामा क्ल्याम्प डाउन नै गरिदिनु सके भएदेखि काठमाडौँको नाका नाका तिनवटा खास नाकढुङ्गा र फर्पिङ र त्यहाँ बिपी राजमार्ग गर्न सक्यो भनेदेखि बार बार पच्चिससम्म पनि अस्सीसम्म पनि म कराइरहेको छु बाबा हाम्रो लकडाउन गर क्लामडाउन गरी नाका नाका गर्नु ना अब हामी काठमाडौँको का बासीहरूले त हामी <laughs> खाल्डोमा त एक सय बिस बिस दिन त हामी नाकामा हामी नाका हामी ना, नाका पनि भएर बसेका हौँ नि त <laughs> लकडाउनमा बसेका हौ त खै त हामीले त आखिरमा चाहिँ बाहिरबाट त हामीले छरिदियो सरकारले त हामीलाई हामीलाई एकदम मद्दत गरेन सरकारले त बाहिरबाट जति पनि भित्र पसाइदियो अनि हामी चाहिँ नि हामी एकदम डिसिप्लिन भएर भित्र बस्ने सरकार चाहिँ नि व्यवस्था गर्ने हामीमा दिने अनि कसरी हुन्छ भन्नुहोस् त मलाई त्यसले सरकार चुकेको छ भयङ्करसँग सरकार चुक्यो जुन डाक्टर साहब नागरिकमा पनि मैले बिचमा रोकेँ माफी चाहन्छु तपाईँ मा भएको थियो तर जनतामा पनि समस्या के देखियो भने तपाईँले भनेको बिपी मार्ग होला या यतापट्टि तपाईँ थानकोटबाट होला या अन्य मार्गबाट प्रवेश गर्नुको सट्टो विभिन्न चोर मार्गबाट प्रवेश गरिदिने या प्रहरीको आँखा छलेर प्रवेश गरिदिने हामीले आफैले पनि नागरिकको तहबाट पुरा गर्नुपर्ने किनभने सबै काम त सरकारले गर्न सक्दैन त्यति नागरिकको पनि भूमिका हुन्छ हामी पनि सचेत रहेछौँ लापरवाह रहेछौँ नि हो यसमा कुनै डाउटै छैन यसमा शङ्कै छैन त्यसैले मैले सुरुमै के बनाएको थिएँ भनेदेखि खास गरिकन भारत आँखा जे जति आएको छ हामी अहिले आए भारतबाट आएको छ mm -hmm. र मैले त्यो सुरुमै तपाईँले यस्तो याद छ भनेदेखि मैले जब म सुरुमा बोल्दाखेरि मैले के बनाएको थिएँ भनेदेखि हामीसँग तिन किसिमको हामीसँग सुरक्षा फौज छन् पुलिस छ हाम्रो एपी फोर्स छ पुलिस अर्को फोर्स र हामी आर्मी छ मैले भने आर्मीको अहिले काम छैन पुरा सिमानामा हामीले आर्मी लगाएर चाहिँ नि यो छल कपडबाट भित्र पस्ने मान्छेहरू साधारण हिसाब आउने मान्छेहरू पनि सबैले चाहिँ कम्प्लिटली चाहिँ हामी रोकथाम गरेर त्यहाँबाट क्वारेन्टिनमा लग्ने तिनीहरूलाई लाइनमा ला ला लगाएर क्वारेन्टिनमा बसाउने क्वारेन्टिनबाट भाग्न नदिने आर्मीलाई नै यसमा लगाउँ भनेर मैले त्यसबाट मैले भनेको थिएँ हेर्नुहोस् र त्यो कुरा अहिले कहाँ पुष्टि भयो भने वीरगन्जमा हिजो हो कि अस्तिदेखि जाने पर्सा जिल्लामा वीरगन्जमा नि आर्मीलाई उतारेछन् यसको मतलब बुझ्नुहोस् जाने मैले न नभने होइन हो तर त्यही अब हाम्रो जनता पनि आएको जनता पनि हेर्नु होइन तपाईँले कोरोना बुझ्नुहुन्छ म कोरोना बुझ्छु डक्टरहरू बुझ्दान् पोलिटिसियन कोही बुझ्दान् तर आम नागरिक बुझ्दैनन् नि त्यो जुन कामदारहरू बिचराहरू भारतमा थिए उनको त्यहाँ चाहिँ यसरी त्यहाँ फैलिदियो उनीहरू तर्से उनीहरू बाबा अब हामी त्यहाँ त बस्छौँ घर जाउँ त्यो आउँदाखेरि सरकारले त्यो पहिले नै त्यस हुन्छ भनेर ठानेर सिमानामा कम्प्लिट तिनीहरू आउने व्यवस्था प्रपर क्वारेन्टिन प्रपर चेकको व्यवस्था प्रपर पिसिआर गर भनेर हामीले भन्यौँ तर सरकार ऱ्यापिड टेस्टमै बस्यो आरामसँग बसिदियो पिसिआर त गर्दै गरेन क्वारेन्टिनमा देखिहाल्नु कुन अवस्था क्वारेन्टिन बन्दोबस्त गरिदियो गर्दाखेरि अब उताबाट भागेर आउँछ विचारहरू तर्सेर आएका छन् यहाँ पिसिआर टेस्टिङ पनि छैन क्वारेन्टिन बस्यो भने खाना छैन पिना छैन टोयलेट छैन पानी छैन कसरी बस्ने अन्तहरू भागे, अब यिनको त्यो लापरवाही थिएन त्यो उनको बाध्यता त्यो हो तर कतिपय व्यक्ति चाहिँ नि लुकी भित्र पसेका छन् नेपालभित्र मात्र होइन काठमाडौँ खाल्डोभित्र पनि अनेक जाने हाम्रो सहरभित्र चाहिँ जानी, जानी जानी जानकार व्यक्तिहरू पढाइ लेखेका व्यक्तिहरू खाए लाएका व्यक्ति पसेर मेरै क्लिनिकमा राजेन्द्रलाई uh -huh. बताउँछु हिजोको दिनसम्म पनि मौका हुँदाखेरि माने पूर्वबाट आएका पश्चिमबाट आएका मैले सोधेँ कति दिनमा आएको तिन दिन भयो uh -huh. चार दिन भयो त्यहाँ म क्वारेन्टिन बसमा चाहिँ छैन पिसिआर गरेर चाहिँ छैन मैले पनि कसरी तपाईँले गर्नुभयो नचाहिने काम भयो मैले हप्काइ दबकाइकन तुरुन्त पिसिआर टेस्टिङ गरेर मैले पठाएको भनेदेखि हो लापरवाही हाम्रो पनि भएको छ त लापरवाही गर्ने मान्छेहरू कम छन् तर त्यो लापरवाही था को भने थाहा पाए विचार गरेरै सरकारले अगाडि बढ्नु पर्थ्यो खास गरिकन काठमाडौँ खालुकलाई नागढुङ्गा र फर्पिङमा र बिपी राजमा कराइको साथ गर्नु पर्थ्यो पटक्कै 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 गरेन हामीले असाध्यै यसमा भनेका थियौँ गरेन अब सिमानाको त कुरै छोड्नु आर्मी लगाऊ भनेको ठाउँमा चाहिँ नि वस्तै गरेन के भने हो भागेर आउने पनि छन् तर बाध्यतामा डराएर आउने पनि छन् अब यो भएको छ यो त अब मान्छेले लापरवाही पनि गर्छन् हेल्थ केयर पनि अब काट कुरा कुरा गर्ने हो तपाईँलाई बताउ भने अस्ति मात्रै लकडाउन अब लकडाउन काठमाडौँ थियो खुकुलो पार्नु पर्थ्यो त्यो हिसाबले सरकारले त्यही हिसाबले क्याम्पेन गर्नु पर्थ्यो सूचित गर्नु पर्थ्यो के गर्थ्यो सरकारले कि ल भोलिदेखि त खुल्यो अब त प्लेन पनि चल्छ बस पनि चल्छ भनेर उही बन्द हडताल खुल्यो चक्काजाम खुल्यो भने मान्छे पाँच बजे निस्किन्थे त्यही किसिमका म सरकारका मन्त्रीहरूले यस्तै अभिव्यक्ति दिँदाखेरि के भइदियो भनेदेखि गर्दाखेरि जनताले अब आम नागरिकले के पऱ्यो भने ए यो त बन्द हडताल जस्तो रहेछ अब खुल्यो भन्दाखेरि uh -huh. नेचुरली यु सो रङ रङ सरकार पहिले सरकार पहिले लापरवाही गर्यो अब हुँदा हुँदाहुँदा त बुझिन नबुझि काम गर्छ भए यो सरकारको चाहिँ या त बुद्धि छैन हेर्नुहोस् या यसले चाहिँ कुनै किसिमको चाहिँ होमवर्क नगरेर बोल्दछन् छन् मन्त्रीहरू त जथाभावी बोल्ने अनि यसरी पनि कहीँ चल्छ भन्नुहोस् अब राजेन्द्रजी यो त भएन नि तर अब, अब सरकारले अलिक बुद्धि पुऱ्याउनु पर्यो अलि अलिक <laughs> अब, अब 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 एउटा ठाउँ आइपुग्यो डाक्टर साहब तपाईँले हामीले समग्रमा यस्तो नहोस् भनेको झन्डै त्यो ठाउँमा हामी पुग्यौँ तथापि अहिलेसम्म हाम्रो मृत्युदर हेऱ्यौँ सङ्क्रमणको दर हेऱ्यौँ र उपचार भएर या ठिक भएर जानेहरूको अनुपात हेऱ्यौँ भने हामी अझै त्यस्तो ठुलो खतरामा पुगिसकेका छैनौँ अझै होस पुर्याउन सकियो अझै सरकारका तर्फबाट र नागरिकका तर्फबाट सावधानी गर्न सकियो भने ठाउँहरू बाँकी छ कि डाक्टर साहब 12. अवश्य हुन्छ कहिले पनि अन्तिम अवस्था मेडिकलमा मेडिसिनमा कहिले पनि एन्ड हुँदा हामीले हाम्रो मलाई पनि थाहा छ म डक्टर पढ्नु अगाडि पनि म सानो बच्चा हुँदाखेरि मलाई थाहा छ कतिपय मान्छेलाई घाटो पुऱ्याएर पनि घाटो लग्ने चलन थियो नि पहिले पहिले घाटो लगाएर पनि फर्काएर ल्याउँथेँ नि त त्यसरी हामीले पनि अब डक्टर भएर आएपछि पनि अब आइसियुमा यसो हेऱ्यो अब यो बिरामी त अवश्य मर्च भोलि गएर हेर्दाखेरि त मान्छे उठेर बसेर खाना खाइराखेको हुन्छ त्यसरी डक्टरमा के हुन्छ हाम्रोमा के छ भने हाम्रो मेडिकल साइन्स असाध्यै कच्चा छ कि हामीले जानकारी धेरै छैन जतिसुकै हामीले आफूलाई ठुलो मान्छे भन्टायौँ पनि त्यति छैन तर अहिले पनि कुनै पनि कुरामा चाहिँ फाइनल हुँदैन अहिले पनि हामीले सरकारले नाका नाकामा लकडाउन खालि सहर सहरमा ल लकडाउन गऱ्यो भनेर त्यो आदेश दिन त हेर्नु राजनीति जो पनि सक्छ uh -huh. तर बुद्धि पुऱ्याएर अलिकति मेहनत गरेर विज्ञहरूसँग बसेर कुन टोलमा कसरी गर्ने म्युनिसिपालिटीहरूलाई इन्भल्भ गरेर खास गरिक भने नगरपालिकाहरूलाई इन्भल्भ गरेर कुन ठाउँमा टोलमा बढी छ कुन ठाउँमा कम छ त्यो कहाँ सङ्क्रमण बढी छ कहाँ मृत्युदर बढिन्छ त्यसरी पो अगाडि बढ्नुपर्छ त सोझे ल लकडाउन गर्दै लकडाउन खोल्दै त्यसरी त चल्दैन त्यसरी हामीले अहिले uh पनि -huh सिमाना अहिले पनि भारतको सिमानालाई कडाइको साथ हामीले क्ल्याम्प डाउन गर्नुपर्छ काठमाडौँ र अन्य सहरहरूमा छिर्ने नाकाहरू एकदम त्यहाँ बन्द मात्रै होइन त्यहाँ चाहिँ हरेक पस्ने मान्छेलाई चेकिङ गर्नुपर्छ पिसिआर गर्नुपर्छ र आउनेहरूलाई चाहिँ सबैलाई क्वारेन्टिनमा पठाउनुपर्छ त्यो uh -huh. बन्द सरकारले पहिलेदेखि गर्नु पर्थ्यो चार महिना बित्यो केही पनि गरेको छैन तर गर्नु पर्यो र नागरिकले चाहिँ नि आफ्नो हुन त नागरिक प्रशस्त नागरिक नाइन्टी पर्सेन्ट नागरिकले नागरिक आफ्नो राम्रो काम गरेका छन् काठमाडौँका र खाल्डोका भन्ने हो भने त असाध्यै राम्रो लकडाउन गरेका हुन् तर नागरिकले आफ्नो सतर्कता चाहिँ एकदम अप्नाउनु पर्छ उनलाई सबै थाहा छ कि अहिले कुनै नागरिक थाहा छैन के नगर्ने भनेको उनलाई सबै थाहा छ मास्क लगाउने सबैलाई थाहा छ हात धुने सबैले थाहा छ डिस्टेन्स राख्ने यतिसम्म कि टोल टोलले पनि आफूले बन्द गरिसके बाँस ठोडाएर पनि बन्द गरेका छन् भनेदेखि हामी सबैले अब थाहा छ के गर्ने भन्ने कुरा नागरिक सतर्कता अप्नाउनु पऱ्यो सरकारमा मात्रै भर गर्न भएन तर तपाईँलाई बताउँछु र त मलाई दुःख लागेको कुरा चाहिँ के भनेदेखि सरकारले कति अनसाटिफिक कुरा गर्छ भने अस्ति तपाईँले सुन्नुभयो होला अब अचानक चाहिँ नि काठमाडौँ खाल्डोमा चाहिँ खाल नि राति दस बजेदेखि पाँच बजीसम्म बन्द रहे अब राति दसदेखि पाँच बजीसम्म सडकमा त कुकुर मात्रै हिँड्छन् <laughs> मान्छे त कोही पनि हिँड्दैन कसको लागि लकडाउन गराएको थियो अब म त हेर्नु बिहान म चार बजी हिँड्ने मान्छे हो मलाई थाहा छ कि मैले पाटन ढोकाबाट मैले बानेश्वर चोक पुग्दाखेरि एउटा व्यक्ति भेटिँदैन म यहाँबाट त्यहाँनिर सान्डोबाट पुग्दाखेरि एउटा व्यक्ति भेट्दा कुकुर मात्रै भेटिन्छ uh -huh. अब त्यस्तो किसिमको के अर्डर दिएको थियो सरकारले अर्डर सरकारले के यो निर्देशन दिएरमा हाम्रो सरकार च्याम्पियन छ uh -huh. सरकारको मन्त्री हुन् प्रधानमन्त्री हुन् ल लकडाउन भयो ल लकडाउन खुल्यो आज बस चल्यो त्यो पनि हुन्छ मान्छे बसेर गर्नुपर्छ जस्तै तपाईँले भने जस्तो पर्साकको कुरा गरौँ नेपालगञ्जको कुरा गरौँ विराटनगरको कुरा गरौँ अब बल्ल चाहिँ जुन ठाउँमा बढी सङ्क्रमित देखिया छ या जोखिम देखिया छ त्यो ठाउँलाई सिल गर्ने या त्यहाँ चाहिँ परीक्षण बढाउने लगायतका कामहरूको जुन अहिले चाहिँ छुट्याएर स्थानीय पालिकामा या जिल्लामा जसरी जाने काम भएको छ अब चाहिँ ठिकै गइरहे गइरहेको छ होइन होइन राजेन्द्रजी सुन्नुहोस् न अहिले ठिक भएको छ तर मेरो हातमा सानो घाउ थियो त्यो सानो घाउलाई मैले उपचार गरिनँ त्यो घाउ बढ्दै गयो गएँ केही छैन घाउ भनेदेखि हुँदाहुँदै मेरो सम्पूर्ण हातमा ग्याङ्ग्रिन भयो त्यो हात काट्नै पर्ने अवस्थामा आयो भनेदेखि तपाईँ नै भन्नुहोस् चाहिँ नि अहिले आएर हात काट्ने अवस्थामा आएर ओहो डाक्टर साह हामीले हात त काटिहाल्यौँ नि अघि ज्यान त बच्यो नि भन्ने अवस्था आयो अहिले जुसी ज्यान त बच्यो त हात त गयो नि अहिले हाम्रो जनताको कुन अवस्था थियो हेर्नु रोजगार छैन इन्डस्ट्री खुलेको छैन खाना पाएका छैनन् अब यस्तो यो कुरा हुन नपर्ने थियो यो हुने एउटा दुई तिहाई पाएको पनि समर्थन पाएको सरकारको सरकारको राज्यमा यस्तो अवस्था हुन नपर्ने थियो भयो अब ग्याङ्रिन भइसक्यो हातमा पाखुरासम्म आइसकेका ग्याङ्रिनलाई अब हातै काट्छु भनेर ध्यान ठिकै छ हो सिल त गर्नै पऱ्यो हात त काट्ने पऱ्यो ज्यान त बचाउनै पर्यो त्यो त ठिक हो तर त्यो अवस्था आउन नपर्ने थियो आउनै हुँदैन थियो दुई टाइम सरकारले त्यो गर्नै नहुने काम थियो गर्यो त्यसमा दुःख लाग्छ रिस पनि उठ्छ र जनताले आखिरमा राजनीतिक राजनीतिजनाले बताइदिउँ आज नहोला दुई वर्ष एक वर्षपछि यही जनताले यही अहिलेका सरकारमा बस्नेहरू त्यस बेलामा सरकारमा नहोलान् तर यिनै कठ उभ्याइकन तिमीहरूले कसरी यो अवस्था आउन देऊ सानो घाउले चाहिँ नि हात काट्नुपर्ने अवस्था तिमीहरू कसरी बनायो भनेर बन त्यसपेलामा हामी नसोधी सार्दैनौँ जनताले सोध्नेछ र एक एकको हिसाब किताब लिनेवाला छ कोरोनामा भ्रष्टाचार गर्ने सम्मको चाहिँ कुरा यहाँ उठेको छ त्यसमा हामी कट गरामा उभिउँछौँ हामी छोड्दैनौँ अर्को पनि छ नि कठगरामा उभ्याउने कुरा त कोरोनाको यत्रो महामारी छ तिमीहरू चाहिँ सत्तामा को, चा। को पुग्ने या पार्टीको नेतृत्वमा को जाने भनेर बालवाटारमा कोरोना नियन्त्रणमा कसरी को काम गर्ने भन्दा अन्य प्रकारका बैठक गरेर बसेका छौ यो पनि त छ नि प्रश्न त भन्नुहोस् त भन्नुहोस् त आजको दिनमा संसारमा तपाईँले सबै मुलुकहरू हेर्नुभयो एक एक मुलुकमा प्रधानमन्त्रीदेखि ल्याएर राष्ट्रपतिदेखि ल्याएर तल्लो चाहिँ नि खाली कोरोनामा लागेका छन् खाली कोरोना अमेरिकामा त्यत्रो इलेक्सनको अब आइसक्यो उनी पनि कोरोनामा लागेका छन् हेर्नुहोस् त उनले त्यहाँ मिटिङसम्म पनि राम्रोसँग गर्न सकेका छैन भनेदेखि हाम्रो यहाँ त हेर्नु त कम्युनिस्ट पार्टीका नेताहरू हाम्रो यहाँका कम्युनिस्ट पार्टीका दुई त्याई पावर पाएका कम्युनिस्ट पार्टी नेताहरू त उनको त खाली काम चाहिँ नि कुन पदमा कहाँ पुग्ने र कुन बेला प्रधानमन्त्री हटाउने या प्रधानमन्त्री बस्ने यस्तो पनि कहीँ हुन्छ यिनीहरू uh यिनीहरू -huh. त भने यसो हेऱ्यो भने त जनताको तर्फ र राष्ट्रतर्फ केही हुने महत्व रहेछ uh -huh. उनीहरू रहे त खालि आफ्नो पदको लागि मात्रै रहेछ अब अहिले हेर्नुहोस् न दुई त्यागको उसमा चाहिँ नि आज ओलीजीको पनि सबै ध्यान यही आज ओली र प्रचण्ड मिलेरे खुब राम्रो हो त्यो मिलेर म त्यो मिलेर मलाई के भयो हाम्रो मुलुकलाई के भयो आज आज ओलीले यो भने अरे वन्डरफुल प्रचण्ड फुरुङ्ग परे अरे प्रचण्डले ठिक भयो भने अरे आज प्रचण्ड नमिल्ने अरे आज प्रचण्ड कुरा नगर्ने अरे भोलि कुरा गर्ने अरे अरे बाबा हामी यो नाटक यो नौटकी हेर्न बसेको होइन ने नेपालीहरू uh -huh. हामीले सुशासनको लागि खोजेका थियौँ हामीले यो कोरोनाबाट खुट्टा हात खुट्टा नकाट्ने अवस्था हामी खोजेका थियौँ तर यिनको चाहिँ हेर्नुहोस् त एउटालाई कुनै यति पनि फिक्री छैन मुलुकको चाहिँ हामी यत्रो युद्ध हामी लडेका थियौँ हेर्नुहोस् कोरोनासँग यत्रो युद्ध लड्दाखेरि हाम्रा युद्ध लड्ने जेनरलहरू हेर्नुहोस् त कुन अवस्थामा छन् युद्ध लड्ने जेनरलले हात हत्यासँग पनि काम गर्न दिएको छैन एम्बुलेन्सको वर्करहरू स्वाब गर्ने गर्नेलाई हेल्थ वर्करहरूलाई डक्टर नर्सलाई यतिसम्म कि अब जब सङ्क्रमण फैलिएर जब रोगैमा यो परिणत भएको छ त्यसको लागि काठमाडौँ खाल्डो त के सारा नेपालभरि हेऱ्यो भनेदेखि त्योसँग अब त्यहाँ भर्ना गर्ने अवस्था हामीले चाहिँ त्यहाँ हुन गाह्रो हुने अवस्था आइसकेका छ किनभने अब हामीसँग पर्याप्त मात्रामा भेन्टिलेटर पनि छैन पर्याप्त मात्रामा आइसियुको पनि बेड पनि छैन र यो सङ्क्रमण यति फैलियो यसको पन्ध्रै पर्सेन्टको हिसाब गर्ने हो भने पनि यहाँ लखौँको सङ्ख्यामा अब बिरामी हस्पिटल जानेछन् अहिले नै हस्पिटल भर्ना भरि भरिसकेका छन् अब भविष्यमा के हुने हो भगवान्ले मात्रै जान चाहन्दछ माधन त्यो त सरकारको प्रवक्ताले नै भनिसक्नुभयो कि अबको केही समयमा सम्भवतः सङ्क्रमणलाई हामीले रोक्न सकेनौँ या सङ्क्रमणको दर घटाउन सकेनौँ भने हामीसँग आइसियु हुने छैन हामीसँग अस्पतालको बेड हुने छैन यो अवस्था छ भनेर उहाँले नै स्वीकार गर्नुभएको छ तथापि केही समय अगाडि उहाँकै स्वास्थ्य मन्त्रीले सरकारले गजब काम गरेका छ नदेख्नेहरूलाई मोतिबिन्दु भाषा भन्नुभएको थियो आँखा अस्पताल पनि हामी चाहिँ पुरै गतिमा चलाउँला पहिलो क्षमतामा चलाउँला तर नेकपाको त्यो बालुवाटार हेडक्वार्टर हुनुपर्थ्यो प्रधानमन्त्रीको हेड क्वार्टर सरकारको हेड क्वार्टर नेकपाको त्यो बालुवाटारको हेड क्वार्टरमा चाहिँ यो विषयमा अरू दललाई विज्ञहरूलाई पनि समावेश गरेर कसरी यो युद्ध जित्ने भन्ने कुरामा ध्यानै गएन तपाईँले माया गरेका यी मान्छेहरू के गरिरा यिनीहरू खालि आफ्नो गन्दा राजनीति लागेका छन् आफै पदको लागि दौडिराखेका छन् यिनलाई कुनै मतलबै छैन देशमा के भएको छ आज भन्नुहोस् त मलाई कुन चाहिँ नि मन्त्री तल गएर कोरोनाको चाहिँ क्वारेन्टिन हेर्न गएको छ मलाई बताउनु छ हो ओलीजी जानु भएन किन उहाँको जाने किडनी फेरिया छ तर खोइ त कोरोनाको क्वारेन्टिनको त्यो अवस्था तिन तिन चार चार महिनादेखि हामी हेर्दैछौँ मान्छे भागिरहेका छन् तर कुन मन्त्री गएर क्वारेन्टिनमा गर्ने हिम्मत गऱ्यो मलाई बताउनु छ आखिरमा चाहिँ हेर्नुहोस् जब वेदर एकदम खराब हुन्छ प्लेन उडाउने पाइलटले म उडाउँदिनँ भनेर मिल्दैन हेर्नुहोस् त्यसरी तपाईँको समसाम तपाईँले त्यहाँदेखि सरकार सम्हाल्नु भएको छ भनेदेखि जनताको कहाँ कष्ट परेको छ त्यहाँ तपाईँ पुग्न सक्नुपर्छ त्यो नपुग्ने हो भनेदेखि त सरकारमा बसेको कुनै अधिकार त मलाई छैन ओलीजीलाई म माफ गर्छु किनभने उहाँको त्यो औषधि खाएर बस्नु भएको छ उहाँले कोरोना चट्ट छुड्न सक्छ त्यो म मान्दछु तर बाँकी मन्त्रीहरू के गाह्रो बसेका छन् यस्ता मन्त्रीहरू के काम हामीलाई आज जनताको दुःखमा दुःख नबुझ्ने जनताको आँसुमा आँसु नबाउने त्यस्ता जनताको आँसुमा हाँसो हाँसोमा बस्ने यस्ता यस्ता मन्त्री हामीले के काम आज भन्नु छ तपाईँ भन्नु आज मैले थाहा पाएको छु कोरोनामा पैसा छैन पिसिआर गर्न पैसा छैन तर सांसदहरूको चाहिँ नि पैसा बढाइराखेका छन् देख्नुभयो पश्चिममा चाहिँ नि कुन आपन। चाहिँ नि सांसदहरूले त आफ्नो आफ्नो सबै पैसा बढाए बढाए सबै बढाए यहाँ जनतालाई पिसिआर गर्ने छैन मलाई बताउनु छ यस्तो पनि काहीँ हुन्छ यी जनप्रतिनिधि हुन् कि यी जाने खालि खाउनुहोस् न मलाई होइन सबै माओवादी माओवादी भन्थ्यो खै खाउवादी भयो नि त यो चाहिँ भएन के यो कोरोनासँग हामीले जेनरल हामीसँग लड्ने जेनरल हामीलाई हात हतियार दिने सरकार कोरोनासँग लड्ने त्यस्तो अवस्था हामीले चार महिनादेखि देखेनौँ अहिले आएर तपाईँ भन्नुभयो कि चाहिँ हो अहिले आएर कमसेकम ठाउँ ठाउँ सिल गरे गयो त्यो धेरै अवेर भयो अब द, अब चाहिँ हेर्नु अब हामी को पोइन्टमा पुगेको छ भने मैले हेर्दाखेरि सरकारले ह्यान्ड्स अप गरेर समर्पण नै गरे अवस्था देख्छु म साँच्ची भन्नुदेखि अब सरकारले मात्रै अब सक्दै सक्दैन भनेको सरकार भनेको भनेको सरकारले दिएर पनि हामी टोटल सक्दैनौँ भनेको सरकारले हातखुट्टा छोडिदियो त्यसो गर्न पाइन्छ र सरकारबाट पाइन तर त्यो कुरा गर्न पाइनँ तर उसले पनि अहिलेसम्म जुन जे दे गरे देखिएको छ नि त्यो हेर्दाखेरि त अब हात कुरा समर्पण नगरे पनि हेर्दाखेरि त केही के गर्न नसक्ने अवस्थामा पुगे चाहिँ छ हो उसले आदेश दिएको छ लकडाउन सिल यसलाई चाहिँ यो तर गर्ने काम चाहिँ त छैन पिसिआर टेस्ट जुन बेलामा गर्नुपर्थ्यो गर्दै गरेन हामी पिसिआर टेस्ट गर ए माने ऱ्यापिड टेस्ट बन्द गरेर गर भन्दाखेरि गरे। त्यो इनफ इज इनफे केटाहरू हेर्नुहोस् त कसरी त्यहाँ केटाकेटीहरूले नि सडकमा उत्रेका थिए पहिले त मैत्री घरको मण्डलमा राम्रोसँग चाहिँ सोसियल डिस्टेन्सिङ गरेर उठेका थिए हामीले एकदम राम्रो भनेको थियौँ पछि गएर बालोटरमा गएर जुन घेर्न गए त्यो राम्रो थिएन किनभने त्यहाँ बिचरा उनको कारण सुरक्षाकर्मीहरू पनि त्यहाँ खतरामा परे आज त सुरक्षाकर्मी पनि खतरामा परे किनभने अब ओलीजीले पनि समर्थनमा आफ्नो आफ्नो युवाहरूलाई सडकमा उतार्ने हुँ. अब इनफ इज इनफ पनि पहिले राम्रो काम गर्ने पछि बालुटा जाने अनि केही झगडा अनि त्यहाँदेखि त्यो खोइ सोसियल डिस्टेन्स देखिन जब सुरक्षा बलले तपाईँलाई पर्छ त्यहाँ त सोसियल डिस्टेन्स पनि छैन मास्क पनि छैन केही पनि छैन त्यसैले हामी जनताले पनि अलिक बुझेरै अगाडि बढ्नुपर्छ हेर्नुहोस् तर जे भए पनि सरकारले जनताले आफ्नो घरमा काम गर्ने कर्तव्य गरौँ हेर्नु जस्तो हामीलाई भनौँ न मान्छे जन्मिन्छ काम कर्तव्य गर्छ मर्नु छ त मलाई पनि थाहा छ अहिले पनि स कोरोना यो बढ्छ मलाई पनि थाहा छ तर सकेसम्म मेहनत हामी गरौँ जनताले आफ्नो तर्फबाट पुरा मेहनत गरोस् लापरवाही नगरोस् माने प्रधानमन्त्री केपी ओलीको भनाइ पार्टीभित्रैबाट पनि मलाई काम गर्न दिएन यस्तो बेलामा त प्रशस्त रूपमा सहयोग हुनु मलाई चाहिँ खालि मेरो पदमै मात्रै चाहिँ आक्रमण गराएको छ हटाउने मात्रै कुरा गराएको छ अनि सम्पूर्ण रूपमा बल लगाएर कोरोना नियन्त्रणमा काम गर्न पाइएन भन्ने उहाँ बुझाइ देखिन्छ अर्को पक्ष चाहिँ फेरि गर्नै सक्दैनन् छिटो भन्ने हो मैले के देख्छु भनेदेखि ओलीजीले त्यस भन्नुभएको थियो नि मलाई कामै गर्दैन भन्दाखेरि उहाँले साँच्चीहरू म म त्यस बेलामा राम्रो सुझाव दिन सक्थेँ अब म चाहिँ उहाँ चाहिँ कुराकानी त भएको छैन म भन्दै हेर्नु ओलीजी साँच्चै तपाईँलाई यिनीहरू दुःख दिए अब तपाईँको सरकारले तपाईँ देखिहाल्नु गर्न सक्ने अवस्थाै छैन यो कोरोनाको बारेमा सो तपाईँ चाहिँ नि यिनीहरूले हस्तान्तरण गरिदिनुहोस् तपाईँ केही दिन छोडिदिनुहोस् के र यिनीहरूले छोडिदिनुहोस् न अनि केही यिनीहरूले चाहिँ जब त्यो समस्या गर्न कतिको सक्छ हामी पनि हेरौँ न भने तपाईँ उनलाई छोड्दा भए हुन्थ्यो ओलीजी तपाईँ त्यहाँ अलिकति चुक्नुभयो तपाईँले चाहिँ सत्तासम्म चाहिँ बस्नु यो गाली तपाईँ खानुभयो तपाईँको सरकारले गर्न सकेन तपाईँले गर्न सकेन हामी जुन भनिरहेका छौँ त्यही कुरा त अहिले हामी भन्न सकिन्थ्यो पछि पछि गएर प्रचण्डले गर्न सकेनन् महादेव नेपालले गर्न सकेनन् झल्नाले गर्छ भन्नु त पाइन्थ्यो नि अब तपाईँ त्यो चान्स हामीलाई दिनु भएन त्यो दुःख लाग्छ तर यो ठट्टाव कुरा हो त भेता पनि हो ओलीजीको पनि पुरा ध्यान चाहिँ नि कसरी आफू बस्नेमै गयो अरू बाँकी नेताहरू पनि कसरी ओलीले झार्ने भन्नेमै गयो झार्ने क्षमता पनि यिनमा रहिन्छ हेर्नुहोस् त्यो केन्द्रीय समितिको त्यो बैठकबाट ओलीले तत्काल हटाउन सक्नु पर्थ्यो मैले पनि त्यो गर भनेको थिएँ गर्न सकेनन् अब नसकेपछि त्यस्ता नसक्ने नेताहरूको हातमा देश दिनुभन्दा त बरु सक्ने नेतामै दिउँ जति असफल ता भए तापनि उनलाई उनले त दिऊ गर्न सक्ने क्षमता त देखाउला तर यी जो गर्नै नसक्ने निकममा दिएर के गर्ने तपाईँको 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 भनाइ चाहिँ त्यही त डाक्टर साहब तपाईँको भनाइ चाहिँ पुष्पकमल दाल माधव नेपाल या झलनाथ खनाल समूह जो ओलीलाई जसरी पनि सिंहासनबाट झार्छौँ भनेर लाग्नु भएको थियो उहाँहरूले स्थायी समितिको बैठकसम्म बसाउन सक्नु भएन त्यो कारणले उहाँहरूको निकममा अब यो शब्द हामीले प्रयोग नगरे भए पनि हुन्थ्यो उहाँहरूको निकममा देखियो त्यो उहाँहरूलाई देशै त कसरी जिम्मा दिने भन्नुभयो हो अब म भन्छु कि होइन होइन त्यो त मैले पहिले भने अहिले भन्दाखेरि त भन्छु होइन अब त उहाँले आफ्नो बिल्कुलै बेकम्बा हुनुहुन्छ भने दे देखाइसक्नु हो यस्ता व्यक्ति जो चाहिँ आज भन्छ दुई पद छोड र पर्सि भन्छ केन्द्रीय समितिमा दिने चुप्प लगाएर चाहिँ के गर्न सक्दैन अर्को व्यक्ति भन्छ एक पद छोड अर्को कौम गर्न सक्दैन अनि यस्तो चाहिँ नि बोल्ने तर गर्न नसक्ने नेताहरूलाई दिएर के गर्ने बरु ओली जेसुकै भए पनि आफ्नो अडान लिएर बसिया छ हेर्नुहोस् अब खालि ओलीको जति गल्ती कमी कमजोरी गर्नुभयो अहिलेसम्म म भन्छु सर्वोले काँचुले फेला जस्तो गरेर उहाँले आइदियो अब मुलुक मात्रै हेरेर अब देखिहाल्नु ओलीजीले पनि यी कोहीले पनि उहाँले हटाउन सक्ने होइनन् उहाँले अब पुरै प्रधानमन्त्री पाँच वर्ष काम गर्न दिउँ हटाउने क्षमता कसैको छैन ओलीको विकल्प ओली नै हो हेर्नुहोस् अहिले ओलीलाई झार्ने पनि ओली नै हुन्छ ओलीको विकल्प पनि ओली नै हो अरू छैनन् त्यस्तै अब ओलीजीले खालि जनताको नजरमा उहाँले काँचुरै फेरेर अब भ्रष्टाचारलाई केही भएर होइन भनिदिने अब यहाँ कोरोना आएको छ कोरोनाको विज्ञ भइदिने त्यस्तो नभएर प्रधानमन्त्री भएर कहाँ कहाँ के भएको छ कान पनि टाठो आँखा पनि टाठो गरेर राम्रोसँग चाहिँ नि विज्ञहरूसँग बसेर चाहिँ उहाँले पनि चासो लिएर यो कोरोनासँग लड्ने व्यवस्था गर्नु पर्यो तपाईँ त्यस्तो भन्नुहुन्छ तपाईँले प्रधानमन्त्रीको काँचुली फेर्ने भन्नुहुन्छ काँचुली दुईचोटि फेर्नु भएको छ एकचोटि उहाँको मृगौला कामै नगर्ने भएको थियो हामी सबै नेपालीको सौभाग्य उहाँको मृगौला प्रत्यारोपण भयो त्यस पछाडि प्रधानमन्त्री बन्नुभयो त्यति बेला राष्ट्रवादको विषयमा उहाँले एउटा मिसाल कायम गर्नुभयो हामी उहाँलाई धन्यवाद भन्छौँ फेरि उहाँको मृगौलाको एउटा समय सकियो होला चिकित्सकीय भाषामा पुनः प्रत्यारोपण तँ पनि नेपालमै गर्नुभयो हामी धन्यवाद भन्छौँ आज उहाँको स्वास्थ्य राम्रो होस् त्यो काँचुली त फेर्नुभयो तर मुलुकको काँचुली फेर्ने कुराभन्दा अब राम मन्दिर बनाउने र पूजा गर्ने कुरा पो आयो भन्ने छ नि फेरि होइन अब उहाँले चाहिँ नि हेर्नुहोस् उहाँले डेफिनेटली पहिले रोगी भएरै उहाँको हामीले समस्या परेको हो यो पक्का कुरा हो तर अब अहिले उहाँ हेर्दाखेरि स्वास्थ्य हुनुहुन्छ हो कोरोनासँग उहाँले सबभन्दा बढ्दा त्यहाँ क्याबिनमा डर हुँदैछ त्यही पनि ओलीजीको धेरै कुरा गल्ती भएको छ यताति भ्रष्टाचारलाई भ्रष्टाचार गरेर होइन भन्नु छ भारतसँग का, काम नचाहिँ नै काम नै कहाँसँग यत्रो चाहिँ झगडा गराइदिनु भएको छ कि अहिले हामी भारतसँग एउटा एक किसिम हाम्रो शत्रुता नै त्यत्रो मित्रताले शत्रुता नै परिणत गरिदिनु भयो उहाँले धेरै कुरा गल्ती गर्नुभएको छ हेर्नुहोस् कोरोनाकै विषयमा पनि उहाँको क्याबिनेट खास मन्त्रालय गभर्मेन्टले केही गर्नै सकेन तर अब यस्तो नगएर ओलीजीको जुन दुई वर्ष बाँकी छ उनले उनलाई पनि ऊम प्रचण्डले पनि काम गर्न दिउन् र ओलीजीले पनि अब चाहिँ नि पुरा काँचुरी फेरै आउनै पर्छ मनस्थिति चेन्ज गर्नुपर्छ खालि सबैको शब्द विज्ञ उहाँ हुनु भएन उहाँले आएर चाहिँ अब, अब हामीलाई देखाइदिनु परेको हो बाबा हाम म गरेको छु म तपाईँको लागि लड्छु मरे पनि म तपाईँको लागि लड्छु भनेर आइदिनु पऱ्यो तर जुन बेला पनि खालि पदकै लागि खालि भ्रष्टाचार गरेको भ्रष्टाचारले भ्रष्टाचारमै जति उहाँको अब यति नजिकै अपहरण काण्ड उहाँको नजिकै पुगिहाल्छ त्यही पनि उहाँ होइन भन्नु यस्तो नचाहिने काम गर्नु भएन अब प्रधानमन्त्री भएर बस्दिनु पऱ्यो तपाईँले उहाँलाई सुध्रिने कुरा गर्नुहुन्छ ओली प्रधानमन्त्री ओलीलाई नजिकबाट चिन्नु भएको छ उहाँ आफ्नो अडान आफ्नो ढित आफ्नो ज्ञान आफ्नो तथ्य र तर्क बाहेक ओरपर गर्नै नसक्ने मान्छे भन्छन् यही अयोध्या प्रकरणमा पनि फेरि देख्नु भएन तपाईँ चितवनका जनप्रतिनिधिलाई बोलाएर मैले त्यसै बोलायो होइन मैले प्रमाण भएर बोलायो हो त्यो कारणले तपाईँहरूले राम मन्दिर बनाउन थाल्नुहोस् भनिदिनुभयो उहाँ आफ्नो अडान त छोड्दै छोड्नु हुँदैन नि यो उहाँको अडानमा चाहिँ यो जुन खास गरी राम मन्दिरको जुन कुरा गर्नुभएको छ नि यो ओलीजीको साह्रै ठुलो चाहिँ यो चाल हो यो यो साह्रै हामी अहिले बुझिसकेका छैन पछि हामी तपाईँ सब जनताले पनि बुझ्ला उहाँले पहिलो इलेक्सन पनि एन्टी भारत भएर जित्नु भएको अहिले उहाँले देख्नुभयो नक्सा त नक्सा हालेर त भारतले चिडिन्छ भनेर उहाँलाई थाहा थियो हाम्रो जो भूमि थियो हामीले नक्सामा हाल्यौँ त्यो ठिक गर्नु हो तर उहाँलाई त्यो थाहा थियो कि भारत चिडिन्छ तर त्यसमा भारत त्यति चिड्ने अवस्था छैन किन उसलाई था। पनि थाहा था। थियो था था था। था। त्यो विवादित छ टेबलमा आउनु रेडी छँदै थियो अहिले पनि टेबलमा आउनु रेडी छँदै थियो अहिले कोरोनाले आउनु भनेको मात्रै हो तर जुन उहाँले राम मन्दिरको कुरा नेपालमा गरेर भनेर रामलाई नै नेपाली बनाइदिनु भयो हेर्नुहोस् त्यसले गर्दाखेरि त भारतको अब सरकार मात्रै होइन भारतको एक एक भारतीय नागरिक चाहिँ नि हाम्रो विरोधमा गएको छ अब त नाकाबन्दी सरकारले गर्न पर्दैन एक एक भारतीयले चाहिँ यति क्रुद्ध छन् अहिले नेपालीहरूसँग ओली सरकारसँग हामीसँग पनि यति क्रुद्ध छन् के अब हुँदा हुँदै त्यत्रो राम मन्दिरको त्यत्रो मुद्दा लडेर भारतमा मुसलमानसँग मुद्दा लडेर सुप्रिम कोर्टबाट त्यत्रो मुद्दा लडेर कति विज्ञहरूले कति तथ्यको आधारमा पुरातत्त्व विभागमा कति उत्खनन गरेर सबै निकालेर आखिरमा सुप्रिम कोर्टले चाहिँ नि हो यो राम जन्मभूमि हो भनेर वर्षौँ वर्षौँ लगाए मान्छे कति मरे त्यसरी भारतले गरेको ठाउँमा अहिले आएर हाम्रो वाल्मीकि रामायण सबै रामायण देखाएको कुरामा अहिले आएर ओलीजीले आए चाहिँ आए त्यो गर्नु मतलब भारतको सब सबैलाई उहाँले चिराउनु भयो अब भारतीयले भन्ने बाटो बाट आयो कि चाहिँ यति मान्छे मरे यति दुःख पायौँ हामीले यति गरेर बल्ल तल हाम्रो आफ्नो हो रामको यो जन्म भन्दाखेरि चाहिँ हामीलाई केपी शर्मा ओलीले चाहिँ नि यसो भन्दाखेरि त हरेक भारतीयको मनमा चाहिँ नि आक्रोश पनि हुनुपर्छ दुःख पनि हुनुपर्छ र उनले यसो हेऱ्यो भने त उसले भन्ना कस्तो मान्छे रहेछ यो त ओली भन्ने मान्छे त विचित्र पनि रहेछ वाल्मिकी नारायण रामायणदेखि अहिलेसम्म उत्खननबाट पुरुष भइसक्यो भनेर जानी जानी अब भनेको यो चाहिँ यो चाहिँ उहाँको राजनीतिक सधैँ यो चाहिँ उहाँको राजनीतिक चालबाजी हो तपाईँले भनेको अघिल्लो चुनाव नाकाबन्दीको बेलाको राष्ट्रवादको मतले जित्नुभयो यो चुनावमा धर्मको राष्ट्र धर्मको राष्ट्रवादले जित्ने भने त अलिक चुनावको मुखतिर भन्नुहुन्थ्यो होला नि चुनाव आउनु त अझै साढे दुई वर्ष माइन्छ हो तर चुनावको लागि अहिलेदेखि गोटी चालिसकेका थियो किनभने अब त नेकपा भित्र नै त्यत्रो झगडा भइसकेको छ कि कसले कुन खेमाले जित्ने भन्दा कुरा भइसक्यो यहाँ त त्यही ओलीजीले खुब ठुलो चाल चल्नुभयो उहाँले यो राम्रो इन्डियनमा सबैले यति यति उहाँ चिराउनु भयो कि अब यिनको त त्यो चिराइ त अढाई तिन वर्ष कि दसौँ बिसौँ वर्ष चल्ने भइसक्यो अरू ओलीजीले सधैँ भन्न पाउनुभयो ऊ भारत त हेर भारतीय मेरो खिलाफमा छन् म त राष्ट्रवाद अनि त्यहाँ अब कसैले पनि राम चाहिँ नेपालको होइन भन्ने बित्तिकै त ओली भन्न पाएकी चाहिँ नि यो त यो त अराष्ट्रवादी भयो अब अब मैले कि चाहिँ होइन रामको जन्मभूमि अयोध्या नै हो इन्डियामै भन्यो भनेदेखि म अब अराष्ट्रवादी हुन्छु अराष्ट्रवादी हुन्छु पर प्रचण्ड भने प्रचण्ड अराष्ट्रवादी उहाँले कति ठुलो गोटी चाल्नु भएको छ भनेदेखि कुनै व्यक्तिले चुइक्क पनि अब बोल्न सक्दैन ओरि जति राष्ट्रवाद नेपालमा कोही भएन र भारतीयले सधैँ उनलाई गाली गर्ने भए अब त वर्षौँसम्म गाली गर्ने भए ओली त त्यो हिसाबले त वर्षौँसम्म राष्ट्रवादी त नम्बर वान हुने भए यो ठुलो गोटी चालिया हो यो मामुली होइन यो त्यसैले हामी बुझ्न सक्नुपर्छ किनभने यत्रो ठुलो अहिले भारतलाई चिडाउनु पनि काम थिएन तर चिराइया चाहिँ जानी जानी नेक्स्ट इलेक्सनको लागि जित्नको लागि गरिएको थियो तर भारतले पनि त आफ्नो ढिट र झुट कहिल्यै छोड्दैन पछिल्लो पटक सुब्रमण्यम जयश्करको बोली सुन्नुभयो भारतका दुई महान नागरिक भनेर महात्मा गान्धी र गौतम बुद्ध भनेर उहाँहरूले बोल्नुभयो भयो पछाडि त्यसलाई अलिकति सच्याउनु पनि भयो भारतले जे प्रकारको गतिविधि गरिरहेछ त्यो त्यसलाई हेर्दा त केपी ओलीले यतिसम्म बोल्दा के बेठिक त भन्ने तब्का पनि छ नि होइन हो के भयो त्यो भनेदेखि सुब्रमण्यम जो जसले बोल्नुभयो उहाँको परराष्ट्र मन्त्रीले जे बोल्नुभयो त्यो उहाँले यसो बुझिदिनुपर्छ कि हो हाम्रो गौतम बुद्ध हामीकै जन्मे हो मलाई थाहा छ हाम्रै भूमिमा जन्मे हो तर के त उहाँले कुनै दिन भारतीय नागरिकता लिनुभएको थियो र त्यो चाहिँ नि उहाँले त्यो मलाई गौतम बुद्धले चाहिँ नि भारतीय नागरिकता लिएको उहाँलेमा देखाउनु सक्नुहुन्छ भन्दै कि म मान्दछु उहाँले भने त्यति बेला नागरिकताको प्रावधान थिएन होला डाक्टर गान्धी नेपाल भारतका त्यही त त्यही भन्दैछु नि म म अलिक गिजाएर नै भन्दैछु कि उहाँले कुन तथ्य र कुन आधारमा उहाँले चाहिँ नि गौतम बुद्धलाई भारतीय भन्नुभयो उहाँको साथमा के त नागरिकता प्रमाणपत्र छ त त्यसैले म त्यो चाहिँ त्यस्तो नचाहिने कुरा परराष्ट्र मन्त्री जस्तो त्यस्तो नचाहिने कुरा बोल्न हुँदैन तर उनले त्यो बोले अज्ञानतामा यो अज्ञानता म नै भन्छु किनभनेदेखि त्यस्तो कुरा परराष्ट्र मन्त्रीले बोल्नु भन्दा त्यो चिराउनु भन्दा पनि अज्ञानतामा फ्याक्क बोलिहाले तर जानी जानी चिराउनो गरे हो भनेदेखि त अब उनको धेरै माथि त मोदीजी हुन् मोदीजीले आएर हाम्रै पार्लिमेन्टमा आएर भनिसके कि चाहिँ भ उनले भने मोद, माने मोदी माने गौतम बुद्ध नेपालमै जन्मे अब मोदीजीले भनेको कुराले माने मान्ने कि त्यो त्यो सुब्रमण्यले भनेको कुरा मान्ने त्यो भिन्नै कुरा हो तर ओलिजिकल कुरा के पऱ्यो भनेदेखि जानी जानी चाहिँ यत् राम रामूमिको मुद्दा भक्खर टुङ्गो लागेकोमा उनले चाहिँ त्यहाँ नुन खुसानी हाल्ने काम गरे भारतीयको भारतीय घाउमा त्यो गर्न नहुने थियो तर परराष्ट्र मन्त्री भारतकोले चाहिँ नि हामीलाई चाहिँ नि गौतम बुद्धिले भारतीय नागरिकता लिएको प्रमाणपत्र देखाइदियो भनेदेखि म धेरै खुसी हुने थिएँ तर हामी कहाँ एउटा चिज चाहिँ के देख्यौँ भने मुद्दा एक पछाडि अर्को उठ्ने र त्यसलाई बिर्सिँदै जाने हिँड्दैछ पाइला मेट्दैछको शैली जस्तै नक्सा हामीले जो सार्वजनिक गरेका छौँ अब हाम्रो भूमि फिर्ता ल्याउनु छ त्यो विषय अहिले छायामा परेको छ कोरोनालाई कारण देखाउँला हामी फेरि कोरोनाकै बिचमा राम मन्दिरको प्रकरण हामी ल्याइदिन्छौँ अर्थात् नेकपा विवादको प्रकरण ल्याइदिन्छौँ एक पछाडि अर्को नेपाली जनतालाई एउटा विषय फालिदिने केही समय त्यसमा झुन्डिन्छन् अनि फेरि अर्को विषय ल्याइदिने यसरी नै चल्ला त हो त नि यो पनि चलाइक हो नि त ओलीजीको यहाँ दुइटा एउटा ढुङ्गाले दुईवटा खेल खेल्नु भएको छ एउटै ढुङ्गाले दुईवटा चरा हान्नु हाल्नुभयो एउटा हाम्रो उहाँले दुई वर्ष वर्षपछिको इलेक्सनलाई चाहिँ उहाँले आफ्नो अहिलेदेखि बाटो बनाउनु भयो अर्कोतिर अब भने हेर्नुहोस् नक्सा त उहाँले हाल्नुभयो उहाँले हाल्यो होइन कम्युनिस्ट पार्टीले हालेको हो कम्युनिस्ट गभर्मेन्टले हाल्यो हो त्यहाँ सबैको सबैको श्रेय छ ओलीजीको मात्रै होइन तर श्रेय प्रधानमन्त्रीको नाता उहाँले पाउनुभयो त्यो मैले मान्दछु तर उहाँलाई पनि राम्रै थाहा छ कि त्यो नक्सा हाल्दिमा भूमि त हामी आउँदैन हेर्नुहोस् त्यो भूमि तुरुन्तै आउने त सम्भव नै छैन त्यो भूमि आउन आयो भने धेरै धेरै वर्ष लाग्नेछ मैले यतिसम्म पनि सुने कि चाहिँ नि अब यो कति सत्यमा थाहा छैन नेपालले ने यो हाम्रो नक्सा हालेको चाहिँ नक्सा चाहिँ नि युएनमा पठाएको थियो रे तर युएनबाट चाहिँ के आ खबर आएछ भनेदेखि यो नक्सा हामी तब मात्रै मान्न सक्छौँ जब तिमीले हामीलाई पुरा प्रमाण दिन सक्छौ भनेर त्यो खबर नेपालमा फर्काएर आयो भनेर म सुनेको छु तर त्यो त हामीले सुनेअनुसार त पुरा हामी त तथ्य थियो अरे अब त्यो हो भने त किन हामीले युनाइटेड नेसनलाई त्यो नक्सा जाँदाखेरि किन नपठाएको भोलि चाहिँ राम्रै थाहा छ कि चाहिँ त्यो नक्साको मुद्दा त्यो नक्साको मुद्दा त चाँडै सेलाउँथ्यो हेर्नुहोस् डाउटै छैन किनभने अब भूमि आउनु पर्ने हो आउन सकेन वार्ता हुन्छ उनले आफ्नो पोइन्ट राख्छ हामी आफ्नो पोइन्ट राख्छ हामीले भन्टाएको थियौँ युएनले तत्काल भन्छ कि भारत तिमी छोड भन्छ तर युएनले त सोझै भनिदियो कि तिमी चाहिँ नि यसलाई बनाएर जस्तो त मलाई एक्जाम्पल दिउँ वीरेन्द्रले त्यस बेलामा चाहिँ कुर्ट वर्ल्ड ह्यामलाई युएनमा मेरो शान्ति प्रसाद नेपालकोमा यति uh -huh. यतिवटा सय मान्छे यतिवटा सय मुलुकले जाने मानेका छन् तिमी यसलाई प्रस्ताव पास गरौ भन्दाखेरि उनले के भने थाहा छ कुर्ड वर्ल्ड ह्यामले वीरेन्द्र महाराजलाई के भने भनेदेखि तिमी पहिले आफ्नो छिमेकीलाई मनाएर आऊ अनि मात्रै म मात म त्यो कुरा गरौँला भनेर भन्दाखेरि सोझै देखाइदेखि तिमी भारतले मनाऊ अब <भा यहाँ पनि त्यस्तै छ अब हामीले नक्सा त फर्कायौँ युएनलाई उसले फर्काइदियो उसले भने तिमी म तथ्य बन्नुभएको प्रमाण देऊ अब ओली चाहिँ राम्रै थाहा छ कि चाहिँ नि ने नेपालीको मनमा त्यो जान्छ किनभने भूमि त फर्केन नफर्क्यो त्यो उसले अब चाहे त ओलीमा लाग्ने <भाँणी> हो खै त ओलीजी भूमि त आएन नेपालमा केपी शर्मा ओलीले अब भूमि फिर्ता फिर्ता ल्याउने मुद्दा छोडिदिनु भयो कसरी असम्भव त्यो आउने त्यसरी आउ त्यसरी आउँछ यो सरकार होइन अब कतिवटा सरकारले प्रयास गरेपछि सायद त्यो भूमि केही हदसम्म हामी फर्काउन फर्काउन पाउँला हेर्नुहोस् तपाईँको छरछिमेकमा आफ्नै जग्गामा कसरी आएर तपाईँले तपाईँ आँखा छलेर घर बनाइदियो भनेदेखि नै त्यो आफ्नो जग्गा निखन्न कति वर्ष लाग्छ तपाईँलाई पनि थाहा था छ था। <laughs> कोर्टमा कति मुद्दा लड्नु पर्यो तपाईँलाई पनि थाहा था। छ यो त भारतले साठी वर्षदेखि उनको मिलिटरी गरेर बसेको जग्गालाई हामीले तत्काल ल दे भन्दैमा आउँदैन हेर्नुहोस् ओलीजीलाई त्यो राम्रो थाहा था छ एउटा था। गोटी फ्याँके राष्ट्रवाद बने तर अब जब किन ओलीजी किन फर्काउन सक्नु भएन त हाम्रो हो तपाईँले त ता, तपाईँ त ता कच्चा काम भएछ फर्काउन त बन्दोस्तो गर्नु भएन टक्स पनि सुरु भएको छैन भन्दाखेरि जब उहाँले फर्काउनै स नदेख्नुहुन्छ तब त अर्को गोडी त चाहिहाल्यो अनि उहाँले अहिले फ्याट गएर काम नकासम्म राम चाहिने नेपाली हुन् भनेर अब ढाका टोपी लगाइदिनु भयो रामलाई अब राम अहिले अहिलेसम्म हामीले भन्टाएको थियौँ हामी नि हाम्रो चाहिँ नि हाम्रो भारत त हाम्रो चाहिँ नि हाम्रो भारतका ज्वाइँ भारतका मान्छे हाम्रो ज्वाइन भन्ने आएको थियौँ अब त नेपाल नै हाम्रो ज्वाइन रहेछ भए अब त्यही भएर त्यसले गर्दाखेरि ओलीजीले यो कसधै भने ओली माहिर पोलिटिसन हुन् हेर्नुहोस् माहिर पोलिटिसियन हुन् यिनले सबै कम्युनिस्ट पार्टी नेताहरू त काँचे खाइदिए तर अब कङ्ग्रेस पार्टी त छँदै छैन तर कस्तो दूरदर्श उनको आफ्नो आफ्नो काम सुझाउनुको लागि कसरी कति टाढासम्म हेर्दा रहेछ भनेदेखि केन्द्रीय समिति मिटिङ कति खत्तमै पार्दैन नि त खत्तम नै पारे नि अब महासमिति बोलाउँछ भन्छ त्यो पनि उनले आफ्नो हन्ड्रेड पर्सेन्ट पक्क नभएको ओलीजीले आफ्नो पक्कड हन्ड्रेड पर्सेन्ट नभइकन कुनै पनि मिटिङ कमिटी बोलाउँदैनन् र उनले त्यो आफ्नो चाहिने सचिवालयबाट पास गर्नु छन् तिमी अडेर बस्छन् हेर्नुहोस् र उनलाई त्यो हल्लाउन सक्ने तागत मैले आज हेर्दाखेरि कसैको तागत छैन ओलीसँग गभर्मेन्ट आफ्नो पक्कडमा युवाहरू आफ्नो पक्कडमा युवाहरूले उनको लागि जुलुसै निकाले प्रचण्डको लागि माधव नेपाललाई कुनै कम्युनिस्ट जुलुले जुलुस निकालेन त्यत्र जनमुक्ति सेनाका नायक यु माने वाइसिएलका नायक कसैले को, पनि कोही त निकालेन जुलुस त प्रचण्डको लागि निकालेन भन्दाखेरि अहिले हेर्दाखेरि चाहिँ नि ओली सर्वे सर्वा छन् हेर्नुहोस् खालि मुलुककोलाई मात्रै दुःख लाग्छ सर्वे सर्वेसर्वा भइदिएनन् तर अरू अरू थोकलाई खुब सर्वेसर्वा भए शक्ति प्रच प्रचण्ड मात्रामा पाए तर त्यो शक्ति चाहिँ नि उल्टो दिशातिर गयो भ्रष्टाचारतिर गयो भ्रष्टाचार अनुमोदन गर्दै गए उनले शक्तिका शक्ति, यही शक्तिका मामलामा चाहिँ शक्तिको मामलामा चाहिँ तपाईँ पनि केपी ओलीको फ्यान हुनुभयो होइन शक्तिको मामलामा चाहिँ नि प्र अहिले ओलीलाई छुन सक्ने कसैको ताकत छैन त्यो शक्ति उनले सदुपयोग गरेको भए हुन्थ्यो त त्यो शक्ति उनको सदुपयोगतिर गएन विभिन्न कारणबाट चाहिँ नि दुरुपयोगतिर गयो र त्यसमा चाहिँ नि अलिकति सुरु सुरुमा उनको रोगले दुःख दिएको हो पछि केही हदसम्म उनका पार्टी नेताहरूले काम गर्न नदिए पनि हो तर आखिरमा गएर प्रधानमन्त्री पार्टीको त्यत्रो ठुलो नेता अध्यक्ष नै भएपछि जिम्बा उनकै हुन्छ उनले यत्रो शक्ति पनि त्यो खेर फाले एक प्रकारले भन्नु हो भने जुवाको खेल भन्यो भने उनले जुवामा ठुलो नि उनले आफ्नो यसमा पैसा हालेका थिए तर जुवा हारेका छन् <laughs> आफूलाई चाहिँ जिते च्याखे थाप्नेहरू सबैलाई खतम भए च्याके थाप्ने भने था हामी नेपाली जनता थियौँ <laughs> हामी उनको दुई तिहाइमा चाहिँ नि त्यो जुवामा हामीले सबै नेपाली च्याखे थापेका थियौँ <laughs> अब हामी प्रगतिमा जान्छौँ नेपाली जनताले केही पाउँछ सुख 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 पाउँछ भनेदेखिको त उनले त च्याके चाहिँ सबैलाई खत्म पारे आफूले चाहिँ नि जिते व्यक्ति जित्ने कुरा के ठुलो भयो र मुलुक जित्ने कुरा भएन भने त त्यो नेताका लागि त जित हो र हो नेताबाट जित हो पोलिटिक्समा के हुँदो रहेछ भनेदेखि पोलिटिक्समा त्यो जनताको चाहिँ नि सोच्ने धेरै कम व्यक्ति हुँदो रहेछन् त्यसको लागि चाहिँ एउटा महात्मा गान्धी चाहिँ रहेछ नेल्सन मान्डेला चाहिँ रहेछ लिक्वान् यु चाहिँ रहेछ एब्राम लिङ्किन चाहिँ रहेछ यस्ता यस्ता मान्छे चाहिँ रहेछन् जो चाहिँ नि देशको लागि मात्रै मरिभेट्ने म मा, माने साँच्ची त देशकै लागि मरिभेट्ने भन्नुहोस् त कसले कसले भनेको थिएँ नेपाल भन्नुहोस् त मलाई म मरे पनि मेरो देश बाँचिरहोस् कसले भनेको थिएँ महेन्द्रले भनेको थियो नि त भयो हो महेन्द्र र बिपीको टक्कर पारेर पार परेर चाहिँ नि उनले पनि न बिपीले देखाउन सके आफ्नो क्षमता न त महेन्द्रले देखाउनु पाए आफ्नो क्षमता जे भए पनि महेन्द्र चाहिँ नि उनी कलङ्कितै भए तर मनमा त सोच त त्यही थियो नि म मरे पनि मेरो देश बाँचोस् तर आज चाहिँ त म देश मरे पनि म बाँचोस् भन्ने अवस्था त म्याक्सिमम मुलुकमा त नेताहरूको त्यही नै छ जहाँ पनि त्यही हेर्नुहोस् न त्यसले तपाईँले जुन भन्नुभयो भने देश जित्नु पर्थ्यो व्यक्ति हारेर तर हामी देश पनि हामी च्याके थाप्ने जनता थियौँ तर च्याकै थाप्नेहरूले हामी चाहिँ हारौँ ओलीजीले जित्न भयो तर त्यो जित चाहिँ नि उहाँको दुरुपयोगतिर गयो सुशासनतिर गएन कुशासनतिर गएको देख्छु त्यही पनि ओलीको विकल्प छैन ओली सुध्रेर काँचुले फेरेर आउन पर्ने चाहिँ छ त्यो गर्ने बुद्धि भगवान्ले उनलाई दिउन् त्यति मात्रै हो हस् डाक्टर साहब धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू भेरी मच डाक्टर सुन्दरबडी दीक्षित आज हामीसँग यो कुराकानीमा हुनुहुन्थ्यो कार्यक्रम यी सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला इभिन्युज खबर नमस्कार